आज हामी दिक्तेल बजारदेखि भोजपुर बजारसम्मको यात्रा गर्दैछौँ। मध्य पहाडी लोकमार्गमा पर्ने खोटाङको सदरमुकाम दिक्तेल बजारदेखि भोजपुर बजारसम्मको दूरी करिब 90 किलोमिटर रहेको छ। दिक्तेल बजार खोटाङ जिल्लाको सदरमुकाम रहेको छ भने भोजपुर बजार भोजपुर जिल्लाको सदरमुकाम रहेको छ। आजको भिडियोमा हामी मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्ने दिक्तेल बजारदेखि भोजपुर बजारसम्म जाँदा बाटोमा देखिने विभिन्न सुन्दर स्थानहरूको दृश्यहरू प्रस्तुत गर्नेछौँ। खोटाङदेखि भोजपुरसम्म जाने बाटोको अवस्थाको बारेमा पनि प्रस्तुत गर्नेछौँ। खोटाङबाट भोजपुरसम्म जाने बाटोमा पर्ने विभिन्न सुन्दर गाउँ बस्तीहरूको ड्रोनबाट कैद गरेको दृश्यहरू पनि प्रस्तुत गर्नेछौँ। खोटाङको दिक्तेल बजारबाट भोजपुरसम्म जाँदा बाटोमा पर्ने सुन्दर गाउँहरू जस्तै बानाचुङ बजार, पेलुङ बजार, सेखुवा, चखेवा जस्ता विभिन्न ठाउँहरूमा ड्रोन उडाएर त्यहाँको सुन्दरतालाई अझ सुन्दर रूपले प्रस्तुत गर्नेछौँ। यो भिडियो विशेष तपाईँहरूकै अनुरोधमा तयार गरिएको छ, त्यसैले भिडियोलाई अन्तिमसम्म अवश्य हेरिदिनुहोला। भिडियोलाई एक लाइक अवश्य गरिदिनुहोला। भिडियो कस्तो भयो एक कमेन्टको पनि अपेक्षा गर्दछु। आउनुहोस् आज तपाईँ हामी सँगै मिलेर खोटाङदेखि भोजपुरसम्मको यात्रा गरौँ। यो हो तपाईँ हाम्रै सुन्दर नगर दिक्तेल बजार। आज चाहिँ हामी यही सुन्दर दिक्तेल बजारदेखि मध्य पहाडी लोकमार्ग हुँदै भोजपुर बजारसम्मको यात्रामा छौँ। यो अल्छेढुङ्गा भन्ने स्थानमा बाइकलाई चेक जाँच गरी हामी अगाडि बढ्न लागिरहेका छौँ। अल्छेढुङ्गामा बाइकलाई चेक जाँच गराएर हामी यति बेला यो मध्य पहाडी लोकमार्ग अन्तर्गत रहेको सोल्माको भूभागहरूमा आइसकेका छौँ। आज हामी खोटाङदेखि भोजपुरसम्म जाँदा बाटोमा देखिने सुन्दर दृश्यहरू अनि बाटोको अवस्थाको बारेमा सम्पूर्ण जानकारीसहित भिडियो प्रस्तुत गर्दैछौँ। त्यसैले हाम्रो भिडियोलाई पुरा हेरी खोटाङदेखि भोजपुरसम्म जाने बाटोको बारेमा पनि जानकारी लिनुहोला अनि केही मनोरञ्जन पनि लिनुहोला। यति बेला हामी यो छेपे खोला भन्ने स्थानमा आइसकेका छौँ। यो छेपे खोलामा चाहिँ पुलको निर्माण भइसकेको छैन, त्यसैले पनि होला खोटाङदेखि भोजपुर अनि भोजपुरदेखि खोटाङ आउने जाने यात्रुहरूलाई बर्खाको समयमा निकै शास्ति भोग्नु परेको अवस्था छ। आशा गरौँ यस स्थानमा चाँडै पक्की पुल बनोस् अनि आवत जावत गर्ने यात्रुहरूलाई पनि सहजता महसुस होस्। दर्शकवृन्द देख्न सक्नुहुन्छ आज चाहिँ हामी खोटाङदेखि भोजपुरसम्मको यात्रामा छौँ। यतिखेर चाहिँ हामी यो खोटाङकै नेर्पा साबिकको नेर्पा गाविस नजिकै आइसकेका छौँ। हाम्रो यात्रा अब बिस्तारै रफ्तारमा अगाडि बढ्दैछ। अब एकदमै नन स्टप जाने कुरा भएन, किनभने खोटाङदेखि भोजपुरसम्म जाने बाटोको अवस्था कस्तो छ, बाटोबाट कस्तो कस्तो दृश्यहरू देख्न सकिन्छ भन्ने कुराहरू पनि हामीले विचार गर्नुपर्ने हुन्छ। त्यसैले हाम्रो यात्रा चाहिँ अब एकदमै स्लोली छ। यो नेर्पा भन्ने स्थानमा चाहिँ हाम्रो एकजना साथीले ड्रोन उडाउन अनुरोध गर्नुभयो। हामी नेर्पाको दृश्यहरू ड्रोनबाट हेर्दैछौँ। नेर्पाको रामपुर भन्ने स्थानमा ड्रोन सट लिएर हामी अहिले यतिखेर सन्सारी डाँडा भन्ने स्थानमा आइरहेका छौँ। अब केही क्षणमै हामी भुलभुले पुग्नेछौँ। खोटाङदेखि भोजपुरसम्म जाने बाटोको अवस्था तपाईँहरूले हेर्दै हुनुहुन्छ। ठाउँ ठाउँमा बाटो छैन, ठाउँ ठाउँमा पुल छैन, निकै समस्या छ अहिले। तर चखेवाबाट उता भन्ने बाटो निकै सुन्दर छ अरे भन्ने सुनिएको छ। अब हेर्दै जाउँ बाटो कस्तो छ। हामी चाहिँ यतिखेर यो काली खोलाको नजिक आइसकेका छौँ। अब काली खोला तरेर 2 किलोमिटर जति अगाडि बढेपछि हामी भुलभुले पुग्नेछौँ। हामी यति बेला भुलभुलेको नजिक आइसकेका छौँ। हाम्रो यात्रा अगाडि बढिरहनेछ, यहाँ रोकिँदैन, किनभने यस स्थानको भिडियो हामीले थुप्रै प्रस्तुत गरिसकेका छौँ। हेर्नुभएको छैन भने अगाडिको भिडियोहरू पनि हेर्नुहोला। अनि अहिले यो भुलभुलेमा चाहिँ पक्की पुल पनि निर्माण भइसकेको छ। यो एउटा हाम्रो लागि खुसीको कुरा नै मान्नुपर्छ।
तर बाटो भने अझै पनि निकै कठिन छ। बर्खाको समयमा त अझ झन् पानीले हिलाम्मै भएर यो सडक निकै कष्टकर हुने गर्दछ। आवत जावत गर्ने यात्रुहरूलाई निकै कष्ट हुने गर्दछ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ पारिपट्टि सानो झुरुप्प घर भएको स्थान रहेको छ, जसलाई बानाचुङ बजार भनिन्छ। अब यो चाहिँ मध्य पहाडी लोकमार्गको बिचमै भएको कारणले पनि होला यो बजार निकै लोकप्रिय बजारको रूपमा रहेको छ। सानो झुरुप्प बस्ती, निकै सुन्दर बस्ती रहेको छ बानाचुङ बजार। हामी चाहिँ आज खोटाङदेखि भोजपुरसम्म जाने भएको कारणले बाटोबाट देखिएका विभिन्न सुन्दर स्थानहरूलाई चाहिँ हामीले समेट्ने प्रयास गरेका छौँ। हामी चाहिँ यहाँ बानाचुङमा चाहिँ चिया खान भनेर बसेको। अब बिहानको खाजा पनि खाएको छैन, त्यही भएर चाहिँ साथीहरू चिया खान एकदम तम तयार हुनुहुन्छ। हाम्रो सबिना म्यामकोमा चाहिँ हामी चिया खाँदैछौँ। अब सानोतिनो पसल छ, अब गाउँमा यस्तै हो, दुःख सुख होइन। बानाचुङ बजारमा बिहानको खाजा खाएर हामी अगाडि बढ्यौँ। यो लप्से खोला भन्ने स्थानमा चाहिँ ड्रोन सट लिन मन लाग्यो, त्यही भएर यहाँको सुन्दर दृश्यहरूलाई ड्रोनबाट हामी कैद गर्दैछौँ। अहिले चाहिँ हामी यो लप्से खोला तरेर पारिपट्टि बुवासुङ भन्ने भूभागतर्फ प्रवेश गर्दैछौँ। यो हामी वारिपट्टि भएको भूभाग चाहिँ बुवालुङ भन्ने स्थानको रहेको थियो। यतिखेर चाहिँ हामी यो पङ्खु खोला भन्ने ठाउँमा आइसकेका छौँ। यहाँ पनि पक्की पुल निर्माण भइ नसकेको कारणले यात्रुहरूलाई निकै शास्ति भोग्नु परेको अवस्था छ। यो खोला त झन् बर्खायाममा निकै ठुलो बाढी आउने भएको कारणले यदि ठुलो बाढी आएको समयमा चाहिँ वारपार गर्नु पर्यो भने यहाँ चाहिँ बास बसेर पनि जानुपर्ने अवस्था हुन्छ। तर यो खोलामा चाहिँ पुल बन्न तयारी भइरहेको अवस्था पनि रहेको रहेछ। यतिखेर हामी यो बुवासुङ भन्ने स्थानमा आइसकेका छौँ। बुवासुङ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका अन्तर्गत नै पर्दछ। यहाँबाट करिब 4 किलोमिटर अगाडि बढिसकेपछि हामी पेलुङ भन्ने स्थान पुग्दछौँ। पेलुङमा हामी केही मात्रामा ड्रोन सटहरू लिएर अनि त्यहाँको दृश्यहरू कैद गरेर अगाडि बढ्नेछौँ। एउटा खुसीको कुरा, यो स्थानमा चाहिँ अहिले पक्की पुल बनिसकेको रहेछ। यहाँबाट यो पुल तरेर अगाडि गइसकेपछि हामी लामाखु प्रवेश गर्दैछौँ। हामी यति बेला पेलुङ बजार आइसकेका छौँ। पेलुङ बजारको सुन्दर दृश्यलाई हामी ड्रोन मार्फत कैद गर्नेछौँ। त्यसपछि हाम्रो यात्रा पुनः सुचारू हुनेछ। यो पेलुङ बजारबाट ड्रोन उडाउँदै गर्दा हाम्रो निकै मिलनसार साथी प्रकाशजीसँग पनि भेट भयो। उहाँले विशेष गरी मेरो घरसम्म ड्रोन उडाइदिनु भनेर चाहिँ रिक्वेस्ट गर्नुभयो। त्यसैले हामी प्रकाशजीको घरसम्म ड्रोन उडाउँदैछौँ। अगाडि हरियो र रातो टिन लगेको 2टा घर चाहिँ प्रकाशजीको घर रहेछ।
पेलुङ बजारको सुन्दर दृश्यलाई ड्रोन मार्फत कैद गरेर अगाडि बढिरहँदा मध्य पहाडी लोकमार्गलाई पिच गर्ने कार्यक्रम धमाधम भइरहेको रहेछ। खुसी लागेर आयो। अबको वर्षमा चाहिँ अर्को वर्ष आउँदा चाहिँ यो बाटो पुरै पिच भइसकेर अनि बाटोमा पुलहरू पनि निर्माण भएर निकै सहज हुने रहेछ जस्तो लाग्यो। अनि यतिखेर चाहिँ हामी यो साप्सु खोलाको नजिक आइसकेका छौँ। साप्सु खोला यो पुल तरेर पारी गइसकेपछि हामी साकेला गाउँपालिका प्रवेश गर्नेछौँ। अहिले हामी भइरहेको स्थान चाहिँ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका अन्तर्गत नै पर्दछ। हामी साकेला गाउँपालिका प्रवेश गरिसकेका छौँ। अब साकेलाबाट हामी एकैचोटि भोजपुर जिल्लाको ट्याम्के मयु गाउँपालिकामा प्रवेश गर्नेछौँ। बाटो यतापट्टि निकै समस्या छ अरे भन्ने कुरा सुनिएको छ। अब हेर्दै जाउँ कस्तो छ बाटो। अहिलेसम्म त त्यति धेरै समस्या छैन, तर पनि बाटोमा मोटरेबल पुल नबनेको कारणले कहीँ कतै भने वर्षायाममा निकै समस्या पनि हुने गरेको छ। दर्शकवृन्द, हामी चाहिँ अहिले यहाँ सेखुवाको मध्य भागमा आइसकेका छौँ। निकै टर्निङ पोइन्टहरू छन् यहाँ। अब यहाँबाट चाहिँ भोजपुर पुग्नलाई 55 किलोमिटरको दूरी तय गर्नुपर्ने रहेछ। यहाँबाट चाहिँ यो नागबेली बाटो टर्निङै टर्निङ उकालो काटेपछि चखेवा पुग्न सकिन्छ। हामी यहाँको ड्रोन सट लिन भनेर चाहिँ केही बेर रोकिएका छौँ। साकेला गाउँपालिका अन्तर्गत पर्ने सेखुवाको मध्य भूभागमा निकै टर्निङहरू रहेका छन्। यिनै सुन्दर टर्निङहरूको दृश्य ड्रोन मार्फत निकै बेर कैद गरेर हामी भोजपुर बजारतर्फ अगाडि बढिरहेका छौँ। डाँडाटोल भन्ने स्थान यो सेखुवाको मध्य भूभागमा पर्दछ। निकै सुन्दर पनि रहेको छ। अगाडि तपाईँहरूले ड्रोन मार्फत देखिहाल्नुभयो। हामी चाहिँ अहिले मध्य उकालोमा अगाडि बढिरहेका छौँ। अब केही क्षणमा हामी बादुङ भन्ने स्थानमा पुग्नेछौँ। बादुङबाट भने चखेवासम्म लगभग 1300 नै छ। काठमाडौँदेखि आउनुभएको हाम्रो 2 जना साथीहरू चाहिँ अगाडि दौडिरहनु भएको छ। हामी चाहिँ उहाँहरूलाई फलो गरेर पछाडि दौडिरहेका छौँ। मौसम एकदमै रमाइलो अनि एकदमै घमाइलो छ। अब हामी गोठेसिङ होमस्टे भन्ने स्थानमा गएर चाहिँ खाना खाने हाम्रो प्लान रहेको छ। हामीले खानाको लागि गोठेसिङ होमस्टेमा अर्डर गरिसकेका छौँ। यतिखेर चाहिँ हामी यो चखेवाको नजिकै आइसकेका छौँ। अब यता अहिले हामी भएको स्थान चाहिँ खोटाङ जिल्लापट्टिको छ। अब केही अगाडि गएपछि हामी चखेवामा बनेको गेटबाट कटेर अगाडि बढेपछि भोजपुर जिल्ला प्रवेश गर्नेछौँ।
गोठेसी होमस्टेमा हामीले खानाको अर्डर गरिसकेका छौँ। त्यहाँ खाना खाएर अनि हामी भोजपुर बजारतर्फ प्रस्थान गर्नेछौँ। हामी चाहिँ यति बेला चखेवा डाँडामा आइसकेका छौँ भन्दा पनि फरक पर्दैन, किनभने हामी चखेवाको छेउछाउ आइसकेका छौँ। माथि शिरमा ट्याम्के डाँडा देख्न सक्नुहुन्छ। यदि तपाईँहरूले ट्याम्के डाँडाको भिडियो हेर्नुभएको छैन भने केही समय अगाडि मैले हाम्रो यसै युट्युब च्यानल मार्फत ट्याम्के डाँडाको सुन्दर भिडियो प्रस्तुत गरिसकेको छु। उक्त भिडियोलाई पनि हेरिदिनु होला। हामी चाहिँ अब केही क्षणमै चखेवा डाँडामा प्रवेश गर्दैछौँ। ठ्याक्कै भन्नुपर्दा हामी यतिखेर खोटाङ जिल्ला र भोजपुर जिल्लाको सिमानामा अवस्थित चखेवा डाँडामा प्रवेश गरिसकेका छौँ। अगाडि चखेवामा निर्माण भएको गेट देख्न सक्नुहुन्छ। उक्त गेटबाट अगाडि लागिसकेपछि हामी भोजपुर जिल्ला प्रवेश गर्नेछौँ। यतिखेर हामी भोजपुर जिल्लापट्टिको चखेवा डाँडामा आइसकेका छौँ। यहाँबाट भोजपुर बजार पुग्न 40 किलोमिटरको दूरी रहेको छ। हामी गोठेसिङ होमस्टेमा खाना खाएर अनि भोजपुर बजारतर्फ अगाडि बढ्नेछौँ। यो चाहिँ चखेवा डाँडामा निर्मित होटलहरू। यहाँ चाहिँ खान तथा बास बस्नको लागि पनि सुविधा रहेको छ। अनि अर्को महत्त्वपूर्ण कुरा, सेनमिखा राई बस्ने घर पनि हो यो। यहाँ चाहिँ हेर्ने कथाबाट निकै लोकप्रिय बनेका सेनमिखा राई पनि बस्ने गर्दछन्। हामी चाहिँ यतिखेर चखेवा डाँडामा आइसकेका छौँ। अब गोठेसिङ होमस्टेमा हाम्रो खानाको अर्डर भइसकेको छ। केही बेर हामी यो चखेवा डाँडाबाट देखिने सुन्दर दृश्यहरू निहाल्नको लागि भनेर चाहिँ अहिले माथि आइरहेका छौँ। यहाँबाट पनि निकै सुन्दर दृश्यहरू देख्न सकिन्छ। अनि मौसम खुलेको समयमा हिमालका दृश्यहरू पनि यहाँबाट देख्न सकिन्थ्यो। तर आज चाहिँ मौसम त्यति खुलेको छैन। मौसम खुलेको छैन भन्नुपर्दा मौसम त राम्रै खुलेको हो, तर हिमश्रृङ्खलाहरूलाई चाहिँ बादलले ढाकिरहेको अवस्था छ। अगाडि देख्न सक्नुहुन्छ। अनि त्यो पारिपट्टिको डाँडामा चाहिँ मुन्दुम पदमार्ग पनि रहेको छ। तिनै डाँडाको बाटो हुँदै हुँदै मुन्दुम ट्रेल हुँदै माथि साल्पा पोखरीसम्म पुग्न सकिन्छ। तपाईँहरूलाई मैले मुन्दुम पदमार्गको बारेमा पनि योभन्दा अगाडि भिडियो प्रस्तुत गरिसकेको छु। यदि उक्त भिडियोहरू हेर्नुभएको छैन भने उक्त भिडियोहरू पनि हेरिदिनु होला। हामी चाहिँ चखेवा डाँडामा केही बेर घुमघाम गरेर त्यहाँको घमाइलो मौसमसँग एकछिन रमाएर चाहिँ गोठेसिङ होमस्टेतर्फ अगाडि बढिरहेका छौँ। चखेवाबाट 3 किलोमिटरको दूरीमा रहेको छ गोठेसिङ होमस्टे। भोजपुर जाने मध्यपाडी लोकमार्गभन्दा केही माथितिर राख्नुपर्ने हुन्छ गोठेसिङ होमस्टे पुग्नको लागि। अनि बाटोमा बोर्ड पनि राखिएको छ यसरी, गोठेसिङ होमस्टे जाने बाटो भनेर। यहाँ चाहिँ पाहुनाहरूको लागि मात्रै खुल्ला छ, गाईबस्तुहरूको लागि चाहिँ बन्द भनेर चाहिँ लेखिएको रहेछ। अब हामी गोठेसिङ होमस्टेतर्फ अगाडि बढिरहेका छौँ। हामी गोठेसिङ होमस्टेतर्फ अगाडि बढिरहेका छौँ। निकै घमाइलो मौसम छ अनि यहाँको वरिपरिको वातावरण पनि निकै सुन्दर रहेको छ। यस्तो रहेको छ गोठेसिङ होमस्टे। विशेष गरी तपाईँ हामी जस्तै आन्तरिक पर्यटनहरूको लागि स्वागत गर्नको लागि भनेर खोलिएको रहेछ गोठेसिङ होमस्टे। यस स्थानमा हामीले खानाको अर्डर गरिसकेका छौँ। त्यसैले अब यहाँ खाना खाएर चाहिँ हामी भोजपुर बजारतर्फ अगाडि बढ्नेछौँ। हामी चाहिँ पहिले होमस्टेमा बास आउँदा यो घरमा चाहिँ बसेका थियौँ। यहाँको बास बस्ने लजहरू पनि निकै राम्रो छ। पानी खाने ढुङ्गे धारा पनि निकै सुन्दर, निकै अनौठो किसिमको लाग्यो मलाई चाहिँ। हामी चाहिँ अब यो गोठेसी होमस्टेमा खाना खान लागिरहेका छौँ। खाना रेडी भइसक्यो भनेर हाम्रो यहाँको होमस्टेको यहाँको प्रोप्राइटर दाइले हामीलाई भनिसक्नु भएको छ। एकदमै स्वादिलो खाना छ। दाल तरकारी
अनि गुन्द्रुकको अचार निकै मिठो छ। गोठेसिङ होमस्टेमा स्वादिष्ट खाना खाएर चाहिँ हामी अब भोजपुर बजारतर्फ जाने तयारी गरिरहेका छौँ। निकै सुन्दर ठाउँमा बनेको रहेछ गोठेसिङ होमस्टे। यहाँको चाहिँ ड्रोन सट हामी लिँदैछौँ। विशेष गरी यही होटलको प्रोप्राइटर प्रकाश राई दाईको अनुरोधमा चाहिँ यहाँको ड्रोन सटहरू हामी लिइरहेका छौँ। वरिपरि डाँडाकाँडा छन् अनि बिचमा टुप्लुक्क रातो टिनहरू लगाइएको झुरुप्प भएको गोठेसिङ होमस्टे निकै सुन्दर पनि रहेको छ। यदि तपाईँहरू ट्याम्के डाँडाको भ्रमण गर्न आउँदै हुनुहुन्छ भने तपाईँलाई खाना खान तथा बास बस्न गोठेसिङ होमस्टे उपयुक्त हुन्छ होला जस्तो मलाई लाग्छ। पिक्चर अभी बाँकी है भने जस्तै अब हामीले भोजपुर जिल्लासम्म भोजपुर बजारसम्म जाने बाटोको अवस्थाको बारेमा प्रस्तुत गर्न बाँकी नै छ। विभिन्न ठाउँमा लिएका ड्रोन सटहरू प्रस्तुत गर्न बाँकी नै छ। विभिन्न सुन्दर दृश्यहरू प्रस्तुत गर्न बाँकी नै छ। त्यसैले हाम्रो पार्ट 2 लाई पनि हेरिदिनु होला। आजको भिडियो कस्तो भयो आफ्नो प्रतिक्रिया जनाइदिनु होला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद। अब पार्ट 2 मा भेट हुन्छ। हस्त बाई बाई।